भारतीय अभिनेता अर्जुन कपूरले अभिनेत्री मलाइका अरोरासँग इन्गेजमेन्ट गर्ने भएका छन्। उनीहरूले पेरिसको एफिल टावर अगाडि अर्को साता इन्गेजमेन्ट गर्न लागेका हुन्। मलाइका र अर्जुन लामो समयदेखि प्रेम सम्बन्धमा छन्। इन्गेजमेन्ट गरेसँगै छिट्टै विवाह गर्ने जोडीको तयारी छ। मलाइका अभिनेता सलमान खानका भाइ अरबाज खानसँग सम्बन्ध विच्छेद पश्चात अर्जुनसँग प्रेम सम्बन्धमा रहेकी हुन्। अरबाज र मलाइकाको एक छोरा छन्।